दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। कैलालीकी 65 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएसँगै सुदूरपश्चिममा संक्रमितको संख्या 5 पुग्यो। संक्रमित सबैको स्थिति प्रादेशिक अस्पतालमा उपचार हुँदै। कैलालीमा र्यापिड टेस्टपछि घर फर्काइएकी महिलामा कोरोना पोजिटिभ देखिएपछि जोखिम थप बढ्यो। नमुना परीक्षणको दायरा फराकिलो बनाउन चिकित्सकहरूको सुझाव। पीसीआर प्रविधिबाट कोरोना परीक्षणका लागि सुदूरपश्चिमबाट झण्डै 2400 को नमुना सङ्कलन। 1600 बढीको रिपोर्ट आउन बाँकी, थप 2300 को र्यापिड टेस्ट सकियो। र हिजोदेखि नयाँ वर्ष 2077 साल सुरु। सुदूरपश्चिमको विश्व पर्व पनि लकडाउनका कारण घरभित्रै मनाइयो। कोरोनाको जोखिम न्यूनीकरणका लागि मेला जात्रा सञ्चालनमा समेत रोक। कोरोना भाइरसबाट बस्न नियमित रूपमा साबुन पानीले हात धौँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश। हे सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप। जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर माझो परदेशी नभए हुन र देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन र परदेश नगए। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। कृषि र किसानको एउटै रोजाइ, दिनेश मोटर्स। हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज टिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने, स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोल वाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर, धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू, साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 416 192। कैलालीमा थप एकजना महिलामा कोरोना भाइरसको संक्रमण देखिएको छ। वीरगञ्ज हुँदै कैलाली पुगेकी लम्की चुहा नगरपालिका वडा नम्बर 1 की 65 वर्षीय महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 5 पुगेको छ। ती महिलामा कोरोनाको संक्रमण देखिएको सेती प्रादेशिक अस्पताल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको हो। अस्पतालका आकस्मिक विभाग प्रमुख तथा प्रवक्ता डाक्टर जगदीश जोशीले कैलालीको लम्कीमा 12 दिन क्वारेन्टाइनमा बिताएर घर गएकी ती महिलामा कोरोना देखिएको बताउनुभयो। वीरगञ्जमा चिया पसल सञ्चालन गर्दै आएकी ती महिला 34 जनासँगै आएकी थिइन्। 18 गतेदेखि लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिएकोमा 28 गते र्यापिड टेस्ट गरिएको थियो। र्यापिड टेस्टमा रिपोर्ट नेगेटिभ देखिएपछि ती महिला सहितसँगै आएका 17 जनालाई घर पठाइएको थियो। तर र्यापिड टेस्टको विश्वसनीयता मापन गर्नका लागि पीसीआर प्रविधिबाट समेत परीक्षण गरिएपछि 65 वर्षीय महिलामा कोरोनाको संक्रमण देखिएको हो। कोरोनाको संक्रमण पुष्टि भएसँगै 65 वर्षीय महिलालाई सेती प्रादेशिक अस्पतालमा ल्याएर आइसोलेसनमा भर्ना गरिएको अस्पतालका प्रवक्ता डाक्टर
जोशीले बताउनुभयो। यस्तै संक्रमित महिलासँगै आएका अन्यलाई क्वारेन्टाइनमा ल्याउन थालिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार ती महिलासँगै वीरगञ्जबाट 26 जना कैलाली आएका थिए। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार लम्कीचुहा नगरपालिका वडा नम्बर 1 का 17 जना, वडा नम्बर 8 का 4 जना र बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 का 5 जना संक्रमित महिलासँगै आएका थिए। कैलाली पुगेका 26 जना मध्ये 22 जना संक्रमितका आफन्त थिए भने परिवारका सदस्य मात्रै 4 जना थिए। वीरगञ्जबाट 34 जना आएका थिए भने त्यसमा सुर्खेतका 5 तथा अर्घाखाँची, दाङ र दैलेखका 1-1 जना आएका थिए। यस्तै घर पुगिसकेपछि उनीहरूले भेटेका अन्यको समेत खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। सेती प्रादेशिक अस्पतालले कोरोना संक्रमित 5 जनाकै स्वास्थ्य अवस्था सामान्य रहेको जनाएको छ। हिजो मात्रै 1 जना संक्रमित थपिएको बताउँदै अस्पतालले 5 जनाकै स्वास्थ्य अवस्था सामान्य रहेको जनाएको हो। अस्पतालका मेसो डाक्टर हेमराज पाण्डेले नयाँ संक्रमित महिलाको समेत स्वास्थ्य अवस्था सामान्य रहेको बताउँदै आइसोलेसनमा राखेर उपचार भइरहेको बताउनुभयो। अन्य 4 जनाको समेत स्वास्थ्य अवस्था सामान्य रहेको बताउँदै उहाँले प्राथमिकताका साथ उपचार भइरहेको बताउनुभयो। सुरुमा धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 34 वर्षीय पुरुष, त्यसपछि कैलालीको लम्कीका 21 वर्षीय युवक, कञ्चनपुरको बेदकोटका 41 वर्षीय पुरुष र धनगढी 5 कै 34 वर्षीय महिलामा कोरोनाको संक्रमण देखिएको थियो। यस्तै सेती अस्पतालमा शंकास्पद थप 1 जनाको समेत आइसोलेसनमा उपचार भइरहेको प्रादेशिक अस्पतालले जारी गरेको सूचनामा उल्लेख छ। अहिलेसम्म अस्पतालबाट स्वाब सङ्कलन भएका 103 जनाको नमुना परीक्षणको रिपोर्ट आइसकेको छ भने 19 जनाको आउन बाँकी छ। कैलालीमा र्यापिड टेस्टपछि घर फर्काइएकी वृद्धामा कोरोना भाइरसको संक्रमण देखिएपछि सुदूरपश्चिममा थप जोखिम बढ्ने चिन्ता गरिएको छ। संघीय सरकारले भारत तथा अन्य मुलुकबाट फर्किएका 2000 बढीको र्यापिड टेस्टमा रिपोर्ट नेगेटिभ आएपछि होम क्वारेन्टाइनमा बस्ने गरी घर फर्काइएपछि जोखिम बढ्ने चिन्ता गरिएको हो। कैलाली र कञ्चनपुर सहित प्रदेशका विभिन्न जिल्लामा र्यापिड टेस्टपछि घर फर्काइएकाहरूमा कोरोनाको संक्रमण भए समुदाय स्तरमा फैलिन सक्ने भन्दै चिन्ता व्यक्त गरिएको हो। चिकित्सकहरूले भने शंकास्पद व्यक्तिको नमुना परीक्षणको दायरा फराकिलो बनाउँदै समुदाय स्तरमै पुगेर पटक पटक परीक्षण गर्नुपर्ने सुझाव दिएका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। गत चैत 18 गते वीरगञ्जबाट लम्कीचुहा नगरपालिका पुगेकी 60 वर्षीय वृद्धाको कोरोना र्यापिड टेस्ट अर्थात् द्रुत परीक्षण रिपोर्ट नेगेटिभ देखिएपछि 28 गते लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनबाट घर फर्काइएको थियो। 7 दिन अनिवार्य होम क्वारेन्टाइनमा बस्ने गरी घर फर्काइएको 3 दिनपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा थ्रोट स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएसँगै सेती प्रादेशिक अस्पताल ल्याइएको छ। संघीय सरकारले तालिम प्राप्त स्वास्थ्यकर्मीको टोली पठाउँदै चैत 25 देखि सुदूरपश्चिमका विभिन्न जिल्लाका क्वारेन्टाइनमा राखिएकाहरूको र्यापिड टेस्ट अर्थात् द्रुत परीक्षण गरिरहेको छ। प्रदेशभर अहिलेसम्म 2000 बढीमा गरिएको द्रुत परीक्षणको रिपोर्ट सबै नेगेटिभ आएको छ। उनीहरूमध्ये पछिल्लो 3 दिनको अवधिमा मात्र 1300 जनालाई 7 दिन होम क्वारेन्टाइनमा बस्ने गरी घर फर्काइएको छ। र्यापिड टेस्ट मात्र नभएर पीसीआर मेसिनको समेत 100% विश्वसनीयता नभएका बेला क्वारेन्टाइनमा राखिएकाहरूलाई धमाधम घर फर्काइएसँगै जोखिम बढ्ने देखिएको छ। कोरोना भाइरसको उपचारमा खटिनु भएका सेती प्रादेशिक अस्पतालका फिजिशियन डाक्टर शेरबहादुर कमर, र्यापिड टेस्टको यो पीसीआर को पनि 100% छैन, 30 to 50% को हाराहारी मात्रै छ। त्यो काठमाडौँबाट लगेर गर्ने पनि हामीले चाहिँ विशेष केमा ध्यान दिनुपर्ने टेस्टलाई मात्रै अब छैन भनेर हामीले 100% मान्न मिल्दैन। यो काठमाडौँ गरेर गरेको पनि यदि रहेछ भने पनि 100 जना मध्ये 40-50 जनालाई मात्रै देखिन्छ, बाँकीलाई नदेखिने हुन्छ। यो टेस्टको चाहिँ सेन्सिटिभिटी भन्छ, 100 जना मध्ये यसको सेन्सिटिभिटी 50% को हाराहारीमा मात्रै छ, 50% त्यसले पनि देखाउँदैन। त्यो र्यापिड टेस्टको रन एकदम कम हुन्छ। अब यो नेगेटिभ देखियो भनेर घरमा मगाऊ अनि मन लाग्दै हिँड भन्ने चाहिँ होइन। चिकित्सकहरूले कोरोना भाइरसको संक्रमण फैलिन नदिने सबैभन्दा उत्तम उपाय क्वारेन्टाइन अर्थात् एकान्तवास भएको विगतदेखि नै सुझाउँदै आएका छन्। सरकारले भने विश्व स्वास्थ्य संगठनले समेत प्रयोग गर्न भनेको र्यापिड टेस्ट किट मार्फत क्वारेन्टाइनमा बसेकाहरूको परीक्षण गरी पीसीआर प्रविधिको रिपोर्ट नआउँदै घर फर्काउन थालेपछि कोरोनाका सम्भावित व्यक्तिले अरूलाई समेत सराउने खतरा बढेको छ। सुदूरपश्चिममा फागुन 23 यता मात्र छिमेकी भारतबाट
मात्रै झण्डै 1.5 लाख भित्रिएका छन्। तर उनीहरू सबै गाउँ-गाउँसम्म पुगिसके पनि अहिलेसम्म खोजी गरेर नमुना संकलन गर्ने काम समेत गरिएको छैन। र्यापिड टेस्ट मानिसको शरीरको प्रतिरोधात्मक क्षमता पत्ता लगाउनका लागि मात्र भएकाले PCR प्रविधिबाट नमुना परीक्षणलाई तीव्रता दिनुपर्ने सुझाव दिइएको छ। कोरोना भाइरसको परीक्षणमै खटिनुभएका फिजिसियन डाक्टर निराजन दत्त शर्मा पौडेल, र्यापिड टेस्ट किटले चाहिँ हामीलाई रोगसँग भएको या नभएको या शङ्कासम्म गर्नलाई धेरै मद्दत पुर्याउँछ। हाम्रो जस्तो देशमा जहाँ चाहिँ अलिकति कम्युनिकेसनको अलिकति गाह्रो छ, ट्रान्सपोर्टेसनको अलिकति समस्या छ, त्यस्तो ठाउँमा चाहिँ गाउँघरमा पनि गएर डिटेक्सनको लागि चाहिँ मद्दत पुर्याउँछ। तर कन्फर्मेसन भन्ने कुरामा चाहिँ र्यापिड टेस्ट किट एउटाकै मात्रामा एउटाको आधारमा मात्र चाहिँ कदापि गर्नु हुँदैन। कोरोना भाइरसले विश्वको झण्डै आधा जनसङ्ख्या लकडाउनमा बसेका बेला उत्तर कोरियामा भने लकडाउन गरिएको छैन। त्यहाँ लकडाउन बिना नै सम्भावित मात्र नभएर समुदाय स्तरमै स्वास्थ्यकर्मी पुगेर पटक पटक अन्य व्यक्तिहरूको पनि परीक्षण गरिरहेका छन्। नेपालमा पनि लकडाउनको समयमा परीक्षणलाई तीव्रता दिनुपर्ने सुझाव चिकित्सकको छ। साउथ कोरियाको मोडलमा जानु अति जरुरी छ, किनभने मैले भनिहालेँ नि, यातायातको हिसाबले, भूपरिवेष्टित हिसाबले सबै कुराले गर्दाखेरि नेपाली जनताहरू धेरै ठाउँमा छरिएर बसेका छन्। त्यही भारतबाटै आउनुभएको दाजुभाइ दिदीबहिनीहरू पनि त गाउँमा पुगेर कतिजनासँग बस्नुभयो होला, कन्ट्याक्ट भयो होला, त्यस्तो यकिन डेटा त छैन नि हामीसँग। सानो सानो मोबाइल टोलीहरू बनाएर जस्तै लम्की चुवामा मानौँ भने पुरा लम्की चुवाको नगरपालिकालाई नै लकडाउन गरेर अब नेक्स्ट 1 हप्तासम्म त्यहाँका हरेक घरको मानिसको स्याम्पल ल्याएर त हामीसँग PCR मसिन छ भने हेर्न त सकिन्छ नि। र्यापिड टेस्टमा भने कोभिड-19 ले संक्रमण गरेको शरीरले उत्पादन गर्ने एन्टिबडीको मात्रा परीक्षण गर्ने भएकाले विश्वसनीय नहुने भएकाले समुदाय स्तरबाट संकलन हुने नमुना PCR प्रविधिबाटै परीक्षण गर्नुपर्ने आवश्यकता छ। तर संघीय सरकारले भने सुदूरपश्चिममा 10,000 जनाको र्यापिड टेस्ट गर्न किट पठाएको छ। अहिले परीक्षण गर्दै क्वारेन्टाइनबाट घर फर्काइएकाहरूलाई महिला स्वास्थ्य स्वयंसेविकाले निगरानी गर्ने व्यवस्था मिलाइएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। सुदूरपश्चिम प्रदेशबाट कोरोनाको PCR प्रविधि मार्फत परीक्षणका लागि अहिलेसम्म झण्डै 2,400 बढीको नमुना संकलन भएको छ। प्रदेश स्वास्थ्य आपतकालीन केन्द्र डोटीले दिएको जानकारी अनुसार फागुन 1 गतेदेखि नमुना संकलन सुरु भएकोमा 2 महिनाको अवधिमा 2,391 जनाको नमुना संकलन भएको हो। प्रदेशका विभिन्न अस्पताल, नेपाली सेनाको टोली र संघीय सरकारले पठाएको टोलीले नमुना संकलन गरेका हुन्। प्रदेश स्वास्थ्य आपतकालीन केन्द्रका अनुसार अहिलेसम्म 756 जनाको रिपोर्ट आएकोमा 5 जना बाहेक 751 जनाको रिपोर्ट नेगेटिभ आएको छ। अस्तिसम्म 629 जनाको मात्रै परीक्षण भएकोमा हिजो थप 127 जनाको नमुना परीक्षण गरिएको हो। अझै 1,635 जनाको रिपोर्ट आउन बाँकी छ। संघीय सरकारले धनगढीमै 2वटा परीक्षण प्रयोगशाला स्थापना गरेपछि अहिले प्रयोगशाला मार्फत हुने परीक्षणले तीव्रता पाएको हो। यस्तै कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिमका पहाडी जिल्लामा कोरोना भाइरसको र्यापिड टेस्ट पनि जारी छ। अस्तिसम्म सुदूरपश्चिममा 2,231 जनाको र्यापिड टेस्ट गरिएकोमा हिजो थप 78 जनाको र्यापिड टेस्ट गरिएको छ। यो सँगै प्रदेशका 9 जिल्लाका विभिन्न क्वारेन्टाइनमा रहेका 2,309 जनाको र्यापिड टेस्ट गरिएको छ। यो परीक्षण प्रविधि PCR भन्दा कम विश्वसनीय हुन्छ। र्यापिड टेस्टमा पोजिटिभ देखाइए पनि पुष्टिका लागि PCR परीक्षण गर्नै पर्ने हुन्छ। संघीय सरकारले सुदूरपश्चिममा 10,000 को र्यापिड टेस्ट गर्ने जनाएको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। के तपाईलाई थाहा छ र महलहरू, हस्पिटल, बैंक सबैमा प्रयोग हुने भारत सरकारको नम्बर 1 VC सिल्ड प्राप्त सोमानी कम्पनीका टाइल्सहरू विभिन्न कलर साइजका साथै स्क्रैच पनि नहुने र कलर पनि नजाने टाइल, मार्बल, सेनेटरी आइटम, बाथरुममा युज हुने सामान सुपथ मूल्यमा पाउने ठाउँ पनि छ नि धनगढीमा। त्यो पनि सुदूरपश्चिमको लागि आधिकारिक विक्रेता बसन्त जनरल सप्लायर्स, धनगढी, चटकपुर, माया मेट्रोको अगाडि। प्रोपाइटर देवी दत्त भट्ट। फोन नम्बर 091 416 405, मोबाइल नम्बर 98 48 48 31 14। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। हिजोदेखि नयाँ वर्ष 2077 साल सुरु भएको छ। हिजो 1 गते सुदूरपश्चिममा पनि एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइएको छ। विश्वका जुनसुकै कुनामा बस्ने नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा हर्षोल्लासका साथ मनाउँछन्। हरेक व्यक्तिले हिजो
गत वर्ष गरेका कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं संकल्प गर्दछन्। तर कोरोना संक्रमणको जोखिमका कारण विगतका वर्ष जस्तो उल्लास भने यस वर्ष देखिएन। साथीभाइ एवं इष्टमित्र भेटघाट गरेर मनाउन यस वर्ष बन्दाबन्दीका कारण सहज थिएन। सुदूरपश्चिमेलीको मौलिक पर्व विशु पनि लकडाउनका कारण घरभित्रै मनाइएको छ। कोरोनाको जोखिमलाई नियन्त्रण गर्नको लागि देशमा लकडाउनको घोषणा गरिएको हुँदा मौलिक पर्व विशु पनि घरमै मनाइएको हो। यस वर्ष विशु पर्व मनाउन वञ्चित हुनु परेपछि फोन तथा सामाजिक सञ्जाल मार्फत शुभकामना आदान प्रदान गरी नयाँ वर्षको स्वागत गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। नयाँ वर्षको पहिलो दिन अर्थात् सुदूरपश्चिमेलीहरूको विशु पर्व कोरोना संक्रमणको जोखिमका कारण घरभित्रै मनाइएको हो। मौलिक परम्परा अनुसार सुदूरपश्चिममा विशु पर्व मनाइँदै आइएको भए पनि यस वर्ष भने प्रदेशवासीले कोरोना भाइरसका कारण विगतका वर्षको भन्दा भिन्न तरिकाले मनाएका हुन्। डोटीका स्थानीय नरबहादुर कार्की त्यसै गरी जोडा प्रतियोगिताहरू आयोजना गर्ने, स्नो पानी लगाउने, विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरू गरेर मनाउने गरिन्छ। विशेष गरी नयाँ वर्षको दिन देवर भाउजू तथा साली भिनाले एक अर्कालाई सिस्नो पानी लगाउने गर्छन् भने एक घरबाट अर्को घर, एक गाउँबाट अर्को घर पुगेर सिस्नो खेल्ने चलन रहिआएको छ। सिस्नो पानी लगाएर मनाइने विशुलाई मिलनको पर्वका रूपमा पनि लिने गरिन्छ। यो सँगै विशु पर्वको दिन नयाँ लुगा लगाउने, बितेको वर्षको समीक्षा गर्ने तथा आउने वर्षको योजना बनाउने गरिन्छ। तर लकडाउनका कारण यस वर्षको विशु घरभित्र मात्रै सीमित भएको छ। बझाङमा यस वर्षको विशु कसरी मनाइयो त? बझाङकै स्थानीय कलक खत्री पर्व भनेर विभिन्न ठाउँमा मेला जात्राहरू मनाइन्थ्यो। यहाँको स्थानीय भाषामा काँचर गर्ने, पक्षीहरू सिँगारेर एक ठाउँमा राख्ने, सेलाउने त्यस्तो काम गरिन्थ्यो। अहिले त्यो सेलाउने त्यस्तो काम गरिन्थ्यो। अहिले त्यस्तो केही छैन। नेपाली घरमै बसेर परिवारमै गरेर सीमित भएर मनाइने भइरहेछ। स्थानीय प्रशासनले कोरोनाको जोखिम बढ्ने भन्दै विशुको दिन लाग्ने मेला तथा जात्रामा पनि रोक लगाएको थियो। जिल्ला प्रशासन कार्यालयहरूले मेला तथा जात्रामा समेत रोक लगाएपछि विशु पर्वको रौनक गाउँघरमा खासै हुन सकेको छैन। बैतडीका स्थानीय कमल बोहरा गत वर्ष जस्तो त छैन। यसपालि अब त्यतिकै लकडाउनले गर्दा बाहिर जानु निस्किने अवस्था छैन। गाउँमा अलि मान्छेहरू त छन् त, तर एक अर्काको घरमा नजाने भएको कारणले अब त्यतिकै अब घरकै आफ्ना परिकारहरू बनाएर खाएर त्यतिकै मनाइराखेका। सुदूर पहाडका जिल्लामा विशु पर्वलाई दशैं तिहारकै महत्वका साथ मनाउने गरिन्छ। गाउँ पुगेका परिवारका सदस्यहरूले घरभित्रै मिठा मिठा परिकार पकाएर विशु पर्व भने मनाएका छन्। शैलेश्वरी क्षेत्र विकास समितिका अध्यक्ष तथा पुजारी प्रेम शंकर भट्ट नयाँ वर्षमा नयाँ परिवेशमा सबैले बाँच्नुपर्छ। नयाँ काम गर्ने, नयाँ संरचनाको निर्माण गर्ने, पुराना विगत कुरा सब भुल्ने, राम्रो खाने, राम्रो लाउने र आफ्नो नयाँ विगत पक्ष होस् भनेर यो विशु पर्व मनाइन्छ। सुदूरपश्चिममा यसलाई विशु पर्व भनेर यसलाई मनाइन्छ। आफ्नो गाउँघरमा विभिन्न किसिमका खेलहरू, बुढापाकाहरूले देउडाहरू खेल्ने, युवाहरूले पनि गाउने, नाच्ने, देउडा खेल्ने, दौरो सेलाउने भन्छन्। विभिन्न किसिमका नयाँ रीतिहरू हुन्छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट धनगढी। अर्को प्रसङ्ग, सरकारले कोरोना भाइरस संक्रमणको परीक्षण तथा उपचारका लागि सुदूरपश्चिममा एउटा मात्रै कोभिड अस्पताल तोकेको छ। धनगढीमा रहेको सेती प्रादेशिक अस्पताललाई कोभिड अस्पताल अर्थात् पहिलो श्रेणीको रूपमा तोकेको हो। यहाँ सामान्य कोरोना संक्रमितहरूको मात्रै उपचार हुनेछ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुदूरपश्चिमका 11 अस्पताललाई कोभिड क्लिनिक सञ्चालन गर्न निर्देशन दिएको छ। जसमध्ये कैलालीमा रहेको सेती प्रादेशिक अस्पताल, कञ्चनपुरमा रहेको महाकाली अस्पताल र डडेलधुरा अस्पताललाई कोरोना भाइरसका संक्रमितको उपचारका लागि हब अस्पतालको रूपमा तोकिएका छन्। जस्तै जिल्ला अस्पताल अछाम, जिल्ला अस्पताल बैतडी, जिल्ला अस्पताल बझाङ, जिल्ला अस्पताल बाजुरा, जिल्ला अस्पताल दार्चुला, जिल्ला अस्पताल डोटी, टिकापुर अस्पताल र बैलपाटा अस्पताल अछाम समेत कोभिड क्लिनिकका रूपमा तोकिएका छन्। ज्वरो क्लिनिक सञ्चालन गर्ने अस्पतालले आइसोलेसन बनाउनु पर्नेछ भने नमुना सङ्कलन तथा नमुना प्रयोगशालामा पठाउनु पर्नेछ। सुदूरपश्चिम प्रदेशमा दोस्रो श्रेणीको कोभिड अस्पताल भने तोकिएको छैन। कोरोनाका जटिल बिरामीलाई प्रदेशमा रहेको
कोभिड अस्पताल अर्थात् सेतीले दोस्रो श्रेणीका कोभिड अस्पताल नेपालगञ्ज मेडिकल कलेज, शिक्षण अस्पताल महाराजगञ्ज अथवा बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरान पठाउनु पर्ने हुन्छ। कोभिड-19 महामारीको सन्दर्भमा सरकारले कोभिड तथा अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका समेत जारी गरेको छ। निर्देशिका अनुसार कोभिड क्लिनिक तोकिएका अस्पतालले शंकास्पद बिरामीहरूलाई आइसोलेसनमा राखेर उपचार गर्ने र नमुना सङ्कलन गरी नजिकको प्रयोगशालामा पठाउनु पर्नेछ। यदि बिरामीको कोरोना रिपोर्ट पोजिटिभ आएमा एम्बुलेन्स मार्फत कोभिड अस्पताल पठाउनु पर्नेछ। धनगढी उपमहानगरपालिकाले स्वास्थ्य सामग्री ढुवानीका लागि भाडाको गाडी प्रयोग गरेको छ। उपमहानगरपालिकासँग 5 वटा गाडी रहे पनि काठमाडौँबाट स्वास्थ्य सामग्री ल्याउन भाडाको गाडी प्रयोग गरिएको हो। धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखा उपसंयोजक लक्ष्मी उपाध्याय स्वास्थ्य सामग्री खरिदका लागि चैत्र 29 गते काठमाडौँ जानु भएको थियो। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद सापकोटाका अनुसार दैनिक भाडा तिर्ने गरी गाडी लगिएको हो, तर उहाँले गाडी नम्बर र जम्मा भाडाको बारेमा भने बोल्नु मान्नु भएन। धनगढी उपमहानगरपालिकामा मेयर, उपमेयर, कार्यकारी अधिकृतले प्रयोग गर्ने गाडी र अन्य 2 गाडी अहिले कार्यालयमै छन्। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडबरोले 5 गाडीमा मेयरले प्रयोग गर्ने गाडी बाहेक अन्य 4 गाडी आकस्मिक सेवाका लागि राखिएका बताउनुभयो। कोरोनाका कारण गरिएको लकडाउनबाट प्रभावितहरूलाई राहत वितरण गर्दा अन्य गाडीको प्रयोग भइरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार काठमाडौँबाट 50 सेट पिपी, ज्वरो नाप्ने उपकरण 15 वटा, 12,000 मास्क, कीटनाशक औषधि, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री धनगढी उपमहानगरपालिकाले खरिद गरेको हो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। अल इन वान थाहा छ के भनेको? थाहा छ नि, सबै कुरा एउटै ठाउँमा। अनि त्यो सबै कुरा कहाँ पाउँछ थाहा छ? सबैलाई थाहा छ। 30 वर्षदेखि सेवा दिँदै आइरहेको गणेश लक्ष्मी नामै काफी छ। अफिसदेखि घर, घरदेखि भान्सासम्म चाहिने सम्पूर्ण फर्निचर तथा ब्रान्डेड सीसीटीभी क्यामेरा, इन्भर्टर, सोलर ब्याट्री, मिक्सर, वासिङ मेसिन, टिभी, फ्रिज, स्यामसङ, व्हर्लपुल, भोल्टाज, हाइसेन्स, तोशिबा तथा विभिन्न कम्पनीका ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू एउटै पसलमा। श्री गणेश लक्ष्मी इन्टरप्राइजेस, बस पार्क नजिक, मेन रोड, धनगढी। फोन नम्बर 091 522 091। घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको। उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क। अब तिमीले चिन्ता लिनै पर्दैन। हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, सफ्लायर्स, मार्बल सफ्लायर्स, टाइल, बाथरुम फिटिङ, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3 बोरा डाँडी, गोदावरी फ्लोर मिलको ठीक अगाडिपट्टि। प्रोप्राइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091 415 079 र मोबाइल 98 046 084 51। सस्तो होइन, गुणस्तर रोजौं, अरू होइन, राजभण्डारी सप्लायर्स नै सोचौं। सुदूरपश्चिमको पहिलो र विश्वासिलो होलसेल पसल राजभण्डारी सप्लायर्स, मैन्युफैक्चर एन्ड सप्लायर्स अफ टाई, बेल्ट, बैग, नेम प्लेट, टी सर्ट, ट्रैक सूट, सॉक्स, लेबल, मोनोग्राम etc. कम्प्लिट सोलुसन फर स्कुल एन्ड कलेज। हरेक टाई र बेल्टको बिक्रीमा असहाय अनाथ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई 50 पैसाको दरले छुट्याई दशैंको बेला स्वयं हस्तान्तरण गरिनेछ। राजभण्डारी सप्लायर्स, धनगढी 3 मित्रनगर। प्रोप्राइटर विवेक राज भण्डारी। 98 584 21 028, 98 017 21 028, 091 416 650। साथै हाम्रो पसल राजभण्डारी सप्लायर्स हसनपुर अनमिन चौकबाट चौराहा कर कार्यालय पछाडि आफ्नै नवनिर्मित भवनमा सरेको जानकारी गराउँदछौँ। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। महाकाली अस्पतालमा भेन्टिलेटर खरिदको जिम्मा पाएको आपूर्तिकर्ताले बदमासी गरेको छ। 53,85,000मा 1 थान भेन्टिलेटर, 2 वटा मोनिटर सहित 5 वटा उपकरण खरिदको जिम्मा आरजी ट्रेडर्स काठमाडौँले पाएको थियो। अस्पतालका लेखा अधिकृत नन्दराज भट्टले अस्ति मात्रै उपकरण महाकाली अस्पतालमा पुगेको बताउँदै पुरानो र प्रयोग गरिसकेको भेन्टिलेटर पठाएको गुनासो आइरहेको बताउनुभयो। उहाँले गुनासो आए पनि आज मात्रै प्राविधिकले हेरेर विस्तृत जानकारी हुने बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म सबै सामान समेत आउन सकेको छैन। 2500 मिटर उचाइमा रहेको डडेलधुराको महाभारत वन क्षेत्रमा पहिलो पटक पाटे बाघ भेटिएको छ।
पाटेबागको तस्बिर स्वचालित क्यामेरामा कैद भएको डिभिजन वन अधिकृत विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो। क्यामेरामा कैद भएको बाघ रैथाने वा अन्यत्रबाट आहारको खोजीमा आएको हो भन्नेबारे विस्तृत अध्ययन हुन बाँकी छ। तराई भूपरिधि कार्यक्रम विश्व वन्यजन्तु कोषको आर्थिक तथा प्राविधिक सहयोगमा डिभिजन वन कार्यालयले संयुक्त रूपमा मार्च 6 देखि अप्रिल 6 सम्म महाभारत वन क्षेत्रमा बाघ नभएको अध्ययन गर्न 32 चोटि स्वचालित क्यामेरा जडान गरिएको थियो। तीनैमध्ये महाभारत वन क्षेत्रको महाकाली नदीको पूर्वी भाग र डडेलधुरा बजारको पश्चिमी भागको एक स्थानमा पाटेबाघको तस्बिर ट्र्याप भएको आचार्यले बताउनुभयो। क्यामेरामा पाटेबाघसँगै रेड फक्स, चितुवा, घोरल, लार्ज इन्डियन सिभेट, लियोपार्ड क्याट, दुम्सी मृग प्रजाति र चरा समेत कैद भएका छन्। डडेलधुरामा तस्बिर कैद भएपछि उक्त क्षेत्रमा पनि पाटेबाघ हुन सक्ने पुष्टि भएको छ। नेपालका बाघ विज्ञ कञ्चन थापाका अनुसार राम्रो वासस्थान, आहार, प्रजातिको उपलब्धता र कोलाहल नहुने हो भने नेपालमा पनि तल्लो क्षेत्रमा रहेका बाघ उच्च भागसम्मै जान सक्छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले नयाँ वर्ष 2077 का अवसरमा सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्नु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा हिजो जारी गरिएको शुभकामना सन्देशमा उहाँले सिङ्गो विश्व कोरोना भाइरसको महामारीबाट उत्पन्न जटिल अवस्थाको कठिन मोडमा गुज्रिरहेका बेला सुदूरपश्चिम प्रदेश समेत यसबाट अछुतो रहन नसकेकोले यसको संक्रमणबाट बच्नका लागि सम्पूर्णमा विशेष ध्यान दिन आग्रह गर्नु भएको छ। सम्पूर्ण नेपालीले मनाउँदै आएको नयाँ वर्ष एवं सुदूरपश्चिम प्रदेशवासीको महत्त्वपूर्ण चाड विश्व पर्वका अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले यस पर्वले कोरोना संक्रमणको महामारीबाट सामना गर्न शक्ति प्रदान गर्नुका साथै सुख शान्ति एवं समृद्धिको कामना गर्नु भएको छ। र बाजुराको स्वामी कार्तिक गाउँपालिका 1 साप्टामा मुक्तिकोटबाट एक सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। रक्तस्रावसहित जटिल स्थितिमा सुत्केरी भएर छटपटाइरहेकी स्थानीय 35 वर्षीय सुपारी विकलाई हिजो बिहान हेलिकप्टर मार्फत उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी गंगा प्रसाद नेउपानेले जानकारी दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको पहलमा सो उद्धार गरिएको हो। गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाहीले सुत्केरीलाई बाँकेको कोहलपुर मेडिकल कलेज नेपालगञ्ज लगिएको बताउनुभयो। आइतबार बिहान घरमै एक बच्चा जन्माएकी विकको पेटमा अर्को बच्चा पनि हुन सक्ने साप्टा स्वास्थ्य चौकीका इन्चार्ज बीर्ज विकको भनाइ छ। जिल्लामा अत्याधिक रक्तस्रावका कारण यसअघि पनि 5 जना सुत्केरीको मृत्यु भइसकेको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीकै 65 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएसँगै सुदूरपश्चिममा संक्रमितको संख्या 5 पुग्यो। संक्रमित सबैको स्थिति प्रादेशिक अस्पतालमा उपचार हुँदै। कैलालीमा र्यापिड टेस्टपछि घर फर्काइएकी महिलामा कोरोना पोजिटिभ देखिएपछि जोखिम थप बढ्यो। नमुना परीक्षणको दायरा फराकिलो बनाउन चिकित्सकहरूको सुझाव। पीसीआर प्रविधिबाट कोरोना परीक्षणका लागि सुदूरपश्चिमबाट झण्डै 2400 जनाको नमुना सङ्कलन, 1600 बढीको रिपोर्ट आउन बाँकी, थप 2300 को र्यापिड टेस्ट सकियो। र हिजोदेखि नयाँ वर्ष 2077 साल सुरु। सुदूरपश्चिमको विश्व पर्व पनि लकडाउनका कारण घरभित्रै मनाइयो। कोरोनाको जोखिम न्यूनीकरणका लागि मेला जात्रा सञ्चालनमा समेत रोक। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन। It's 7 AM. इस टाइम चेक का साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू एनआईसीयू भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली, हसनपुर, धनगढी, कैलाली।
अर्गर सिखाई कक्षा 1, 2, 3 का लड़का पर्कन। आप सुनी